ओपीसी अनि बीपीसी सिमेंट जसको विश्वसनीयता छ अमूल्य अटल पावर भरोसा प्रबल निर्माण अटल नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनी प्रदेशको सत्ता राजनीतिले नेताहरूमा नैतिकताको स्खलन भएको टिप्पणी। मुख्यमन्त्री नियुक्तिमा प्रदेश प्रमुखको भूमिका विवादित बन्यो। अधिकारविहीन खुला जेलबाट मुक्त भएको गण्डकी प्रदेशका पदमुक्त प्रमुख शेरचन्दको भनाई। निरंकुशतातर्फ लागेको सरकारले हटाएको आरोप। लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै अस्पतालमा बेड अभाव कायमै। अस्पतालको भुइँमै उपचार गर्न बाध्य। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गयो। दुर्घटनामा 70 जना धेरै घाइते। र इन्डियन प्रिमियर लिगमा सहभागी खेलाडीलाई कोभिडको संक्रमण। आईपीएल सहज स्थिति नहुँदासम्मका लागि स्थगित। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा पीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि पीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर भरोसा प्रबल निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट दोहेको गिट्टी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडिमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन 0175-62-391, मोबाइल 98-570-35-966 र 98-026-59-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। लुम्बिनी प्रदेशको सत्ता राजनीतिले दलहरूको चरित्र मात्रै उदागो बनाएन, संसदीय अभ्यास र फोहोरी राजनीतिको एउटा नजिर समेत बसालेको छ। संघीयता, धर्मनिरपेक्षता र समावेशिता सहितको नयाँ संविधान र त्यही नयाँ संविधान अनुसारको शासकीय स्वरूपले आम नागरिकको जीवनमा कायापलट हुने चुनावी नारा थियो। तर संघीयताको 4 वर्ष पुग्दा नपुग्दै सत्ताका लागि देखिएको फोहोरी खेलले भने जनता थप निराश भएका छन्। वैशाख 19 गते नेपालको राजनीतिक इतिहासमा संसदीय व्यवस्थामा कुन हदसम्मको फोहोरी खेल हुन्छ भन्ने प्रमाणित भएको दिन हो। राजतन्त्रमा कुनै खास वर्गको हाली मुहाले हुने तर आम जनता सधैँ शोषित र पीडित हुने भएकाले यसको विकल्पमा संघीय गणतन्त्रात्मक राज्य निर्माण गरिएको थियो। तर संघीयताको सुरुवाती चरणमै केन्द्रीय राजनीतिको प्रभावले प्रदेश तह पनि नराम्रोसँग प्रभावित बन्यो। जुन कुरा लुम्बिनी प्रदेशको वैशाख 19 गते जे घटना भए त्यसले नै पुष्टि गरेको छ। वैशाख 6 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीले अविश्वासको प्रस्ताव पेश गरेका थिए। त्यही अविश्वासको प्रस्ताव उपर छलफल गर्नका लागि विपक्षी दलहरूको माग अनुसार नै वैशाख 19 मा संसदको विशेष अधिवेशन डाकिएको थियो। संसदीय प्रक्रियामा अविश्वासको प्रस्ताव पेश भएपछि यसको सामना गर्नुलाई नैतिकतासँग जोड्ने गरिन्छ। अविश्वासको प्रस्ताव आउनसाथ कतिपय देशमा राजीनामा दिने प्रचलन पनि छ। अविश्वासको प्रस्तावमाथि छलफल हुने दिन लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले भने एकाबिहानै राजीनामा दिनुभयो। कतिपयले उहाँको राजीनामासँगै एक बौद्धिक र उच्च नैतिक नेता भएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी समेत गरे। तर
त्यसको केही घण्टामै मुख्यमन्त्रीले राजीनामा दिएको अविश्वासको प्रस्ताव छल्ललाई मात्रै रहेछ भन्ने कुरा एमालेको एकल बहुमतको सरकार गठन गर्ने संसदीय दलको निर्णयले पुष्टि गरिदियो। केही बेरमै कामचलाउ मुख्यमन्त्रीको हैसियतमा विशेष अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्नुभयो। यही बीचमा मुख्यमन्त्रीमा पुनः शंकर पोखरेल संविधानको धारा 168 को एक अनुसार बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त गरेको प्रदेश प्रमुख कार्यालयले सूचना निकाल्यो। मुख्यमन्त्रीलाई आफ्नो दलबाट अविश्वासको प्रस्ताव गरिएको थिएन, यसकारण संसदमै विश्वासको मत लिने हिम्मत हुनुपर्ने थियो मुख्यमन्त्रीमा, तर त्यसो भएन। मुख्यमन्त्रीमा पोखरेल नियुक्ति त हुनुभयो, तर एमाले आफ्नो पार्टीको सदस्यमा गन्ती गरेको दाङकी विमला खत्री ओली भने माओवादी पार्टी प्रवेश गरेको वक्तव्य निकाल्नुभयो। त्यसको केही बेरमा कपिलवस्तुबाट निर्वाचित सांसद दीर्घनारायण पाण्डेले सांसद पदबाट राजीनामा दिनुभयो, जुन प्रदेशसभा सचिवालयले सूचना नै निकालेर पद रिक्त रहेको जनाइसकेको छ। जसरी घडीको सुईले फन्को मार्यो, त्यसै गरी राजनीतिमा एकपछि अर्को ट्विस्ट आइरह्यो। सूर्य चिन्हबाट लडेका दुई सांसदले समेत मुख्यमन्त्रीको साथ छाड्दै विपक्षी गठबन्धनमा हस्ताक्षर गरेर नयाँ सरकार गठनका लागि जोडिन पुगे। भलै दुई सांसदले भनी भोलिपल्टै एमाले संसदीय दलमै रहेको वक्तव्य जारी गरेका छन्। मुख्यमन्त्रीसँग साँझसम्म 41-37 सांसद संख्या खुम्चियो। नेकपा माओवादी कंग्रेस जसपा र राष्ट्रिय जनमोर्चा सहितका 42 सांसदको हस्ताक्षर लिएर कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन प्रदेश प्रमुख समक्ष विपक्षी दलहरू पुगे। तर प्रदेश प्रमुख धर्मनाथ यादवले भने चार दलको कुरा सुन्नु भएन। पोखरेलले जे जे निर्देशन दिनुभयो त्यही त्यही मान्दै जानुभयो। राति 8 बजे सुरक्षा घेरामा बसेर मुख्यमन्त्री कार्यालयमा बोलाएर पोखरेलले प्रदेश प्रमुखबाट शपथ लिनुभयो। विपक्षी दलहरूले भने यसको तीव्र विरोध जनाउँदै आइराखेका छन्। भर्खर मजबुत हुँदै गएको संघीयतामा केन्द्रीय राजनीतिक हस्तक्षेप र जालझेलले संघीयताको भलो गर्दैन, जुन लुम्बिनी प्रदेशमा देखियो। पुनः आफै मुख्यमन्त्री बन्ने मनसायले यसरी संसद अधिवेशनलाई नै निस्तेज तुल्याउने काम नैतिक देखिँदैन। अर्कोतर्फ विपक्षीहरूले कानूनी लडाईँ लड्ने र अल्पमतको मुख्यमन्त्री बनाएको भन्दै खारेजीको घोषणा गरेका मात्रै छैनन्, बहिष्कारको आन्दोलनको कार्यक्रम नै तय गरेका छन्। अल्पमतमै मुख्यमन्त्री बनेको बनाइएको विशेष सत्य असत्य जे भए पनि यसले प्रदेश प्रमुख धर्मनाथ यादवलाई विवादमा तानेको छ। कुनै सोच विचारै नगरी इसारामै प्रदेश प्रमुख चलेको विपक्षीको आरोपको खण्डन गर्न प्रदेश प्रमुखसँग नैतिकता कति छ? सरकार प्रमुखले जे जे भन्छ त्यही मान्दै जाने हो भने संसदीय पद्धति तथा अविश्वासको प्रस्तावको प्रावधानको नै अर्थ के होला र? लुम्बिनीको अशोभनीय घटनाले यस्तै गम्भीर प्रश्न उठाइदिएको छ। गण्डकी प्रदेश प्रमुखबाट पदमुक्त गरेका अमिक शेरचनले आफूलाई हटाउनु निरङ्कुशताको प्रकाष्ठ भएको बताउनु भएको छ। आज पोखरामा पत्रकार सम्मेलन गर्दै शेरचनले सरकारको निर्णयप्रति यस्तो असन्तुष्टि जनाउनु भएको हो। गण्डकी प्रदेश प्रमुखबाट पदमुक्त गरेका अमिक शेरचनले आफूलाई हटाउनु वर्तमान देशको राजनैतिक दिशा नै निरङ्कुशतातर्फ गएको बताउनु भएको छ। आफूलाई हटाउनु या राख्नु भन्दा पनि देश नै निरङ्कुशतातिर गइरहेको अनुभूति गरेको उहाँले बताउनुभयो। सबभन्दा यो देशलाई खत्तम बनाएको, देशलाई गरिबी बनाएको, तपाईँहरू जुन तपाईँ हामी जुन अवस्थामा आज गुज्रेका छौँ, गुज्रनु परेको छ, त्यो अवस्था तमाम सिर्जना गर्ने कुरो मुख्य जड के हो त भन्दाखेरि त्यो भ्रष्टाचार र कमिसन तन्त्र हो। कमिसन तन्त्रले 3 करोड जनतालाई चाहिँ दैनिक रूपमा मारेको हुन्छ, दैनिक रूपमा चाहिँ पीडा दिएको हुन्छ। एकजना व्यक्तिलाई चाहिँ कसैले हत्या गर्यो भनेदेखि त्यो जेल जान्छ, 18 वर्षसम्म जेल जान्छ, आजीवन जेल कारावास हुन्छ। तर 3 करोड जनतालाई दैनिक रूपमा दिनदिनै मारिराखेको छ त भ्रष्टाचार र चाहिँ त्यो कमिसन तन्त्रले, त्यसको विरुद्धको अभियान खै तपाईँहरू जस्तो युवाले चलाउनुहोस्, अगाडि बढ्नुहोस्, मेरो अपिल हो। पदमुक्त भएकोमा अत्यन्तै खुसी भएको बताउँदै शेरचनले राष्ट्रपतिज्यूलाई मुरीमुरी धन्यवाद दिनुभएको छ। उहाँले प्रधानमन्त्री ओली र प्रचण्डकै प्रस्तावमा पद स्वीकार गरेको बताउनुभयो। जब असंवैधानिक कदम चाल्यो र संसदको विघटन भयो र त्यसको लगतै मैले अब देशमा यो चाहिँ ठिक स्थिति आउँदैन, त्यही कारणले मैले चाहिँ के अरे राजीनाम लेखेर खुल्टीमा राखेर गएको थिएँ। म राजीनाम दिँदैछु, यी राजीनाम भनेर मैले पदबाट राजीनाम दिन तयार भएको थिएँ र प्रचण्डजीले रोकिदिनु भयो। म कुनै पद र प्रतिष्ठामा
बिक्री हुने व्यक्ति पनि होइन, मैले आफ्नो आस्थालाई बिक्री पनि गरिनँ, बिक्री हुने व्यक्ति पनि होइन, र म अन्तिम बेलामा मर्ने बेलामा म जात फालेर मर्नेवाला छैन, म यति नै भन्छु यहाँहरूसँग। प्रदेश सरकारले संविधान अनुसार गरेका सिफारिस सदर गर्ने आफ्नो दायित्व अनुसार काम गरेको पनि बताउनुभयो। देश कोरोनाले आक्रान्त बनेको बेला पार्टी पार्टी बीचको फुट पद र सत्ता लिप्साको खेलमा देशलाई चुरलुम्म डुबाएको भन्दै आक्रोश पोख्नुभयो। 18 महिने कार्यकालमा सहयोग गर्ने सबैप्रति शेरचनले धन्यवाद दिनुभएको छ। सरकारले माओवादी केन्द्रका नेता शेरचनलाई गण्डकी प्रदेशको प्रमुखबाट सोमबार हटाएको थियो। सो पदबाट एमाले नेता सीता पौडेललाई नियुक्त गरिएको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट। औषधि व्यवस्था विभागले कोरोना संक्रमित बिरामीको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको अभाव हुन नदिने जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीका बारेमा अनुगमन गर्न गठित उपसमिति बैठकमा विभागका महानिर्देशक भरत भट्टराईले 3,000 भाइल काठमाडौँ आइपुगेको र अरू भाइल पनि नेपालमा ल्याउने क्रम जारी रहेको बताउनुभयो। रेमडेसिभिर कोभिड-19 का गम्भीर बिरामीलाई प्रयोग हुने औषधि हो। त्यस्तै महानिर्देशक भट्टराईले 3 महिनालाई पुग्ने कोभिड र नन कोभिडका अन्य औषधि मौजात रहेको जानकारी दिनुभयो। औषधि अभाव हुन नदिन विभागले विभिन्न निकायसँग समन्वय गरेर प्राप्त औषधि वितरणले तयारी गरिरहेको उहाँको भनाइ छ। भट्टराईले औषधिमा कालाबजारी हुन नदिन आफूहरू सचेत रहेको पनि बताउनुभयो। समस्या नहोला भने मास्क र सेनिटाइजर चाहिँ अहिलेसम्म त्यस्तो अभावको कुरा सुनिया छैन। त्यस बाहेक हजुर यो अक्सिजन र अस्पतालको बेडको कुरा चाहिँ अक्सिजन चाहिँ तपाईँकोमा परेर विश्वमा परेर स्वास्थ्य विभाग र मन्त्रालयले कोर्डिनेट गर्दैछ। मैले खालि के भने त्यहाँ प्रयोग हुने इमर्जेन्सी टाइपको औषधि लगाएँ, अन्य औषधिहरू पनि जुन नन कोभिड पनि हुन्छ ती औषधिहरूको हकमा चाहिँ मैले त्यसको सर्वसुलभ एफोर्डेबल प्राइसमा त्यसलाई एभाइलेबल गराउने दायित्व चाहिँ मेरो छ। एनसिडीको मेडिसिनहरू चाहिँ हजुरको करिब करिब उहाँहरूले भनेअनुसार मैले जुन उहाँहरूको अहिले चाहिँ हामीसँग 3-4 महिना पुग्ने स्टक चाहिँ रहेको छ। बैठकमा उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोरोनाका बिरामीलाई आवश्यक औषधि अभाव हुन नदिन विभागले आवश्यक समन्वय र तयारी गर्नुपर्नेमा जोड दिनुभयो। सूचीभित्र त होला कुन कुन खालका चाहिँ नि औषधिहरू अति आवश्यकीय औषधिहरू जुन औषधिहरू बिना चाहिँ नि खास खास रोगका उपचारहरू हुन सक्दैनन् भन्ने खालका त सूची हुने छ। यी कुराहरूमा हामीले कुन पोलिसीमा कसरी काम गरिरहेका छौँ, कहिले रेमडेसिभिरको अभाव किन यस्तोसँग भयो, हामीले अस्ति मन्त्रालय बोलाउँदाखेरि 2 हप्ता अगाडि हामीलाई रेमडेसिभिर चाहिँ नि पर्याप्त मात्रामा छ, कुनै त्यस्तो चाहिँ नि समस्या हुँदैन भनेर हाम्रो चाहिँ मन्त्रालयको तर्फबाटै यहाँ चाहिँ नि जवाफ दिनु भयो। तर पर्याप्त होइन, यहाँ चाहिँ नि अब पहुँच भएका मान्छेहरूले पनि लिन गाह्रै भएको छ, सर्वसाधारण नागरिकको त अब हामीले कुरै नभएको जसको पहुँच नै छैन, कसैलाई चिन्दैन, तिनीहरूले त अब यो रेमडेसिभिरको कल पनि देख्न पाउँदैन जस्तो लाग्छ। उहाँले कोरोना संक्रमितको उपचारको अवस्थाका बारेमा विभिन्न अस्पताल अनुगमन गरिने जानकारी दिनुभयो। कोरोना संक्रमितले औषधिको अभाव झेलिरहेकाले अनुगमन थप प्रभावकारी हुन नसकेको आम नागरिकको गुनासो छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको, विश्रामपछि हामीसँग रहनेछन् लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै अस्पतालमा बेड अभाव कायमै, अस्पतालको भूमि उपचार गर्न बाध्य। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गयो, दुर्घटनामा 70 जना भन्दा धेरै घाइते। र इन्डियन प्रिमियर लिगमा सहभागी खेलाडीलाई कोभिडको संक्रमण, आइपीएल सहज स्थिति नहुँदासम्मका लागि स्थगित। तिमीले फेरि जोड खान थालेको कुर्दा कुर्दै एउटा मात्रै, जति भने नि मान्दैनौ, जान्न म कतै नि एकछिन कुर्दा पनि। सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम
अब देखि खान्न, बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै गएको छ। कोरोनाको संक्रमण दर तीव्र हुने तर उपचार सेवा भने सुधार नभएपछि स्थिति नियन्त्रण बाहिर जान थालेको छ। कोरोना महामारीको संक्रमण दर स्वास्थ्य विज्ञहरूले विश्लेषण नै गर्न नसक्ने गरी तीव्र रूपमा फैलिएपछि स्थिति भयावह हुने देखिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार वैशाख 3 गतेदेखि 20 गतेसम्म कोरोना संक्रमणबाट 186 जनाको मृत्यु भइसकेको छ। यो संख्या थप्ने क्रम निरन्तर जारी छ। संक्रमण तीव्र हुन थालेपछि लुम्बिनीको अवस्था दिन प्रतिदिन भयावह बन्दै गएको छ। वैशाख 3 मा 1 जनाको मृत्यु भएकोमा क्रमशः मृत्यु संख्या र कोरोना संक्रमणको ग्राफ क्रमशः उकालो लागेको छ। वैशाख 17 गते 18 जनाको मृत्यु भएकोमा भोलिपल्ट 18 गते 24 जनाले ज्यान गुमाए। संक्रमणबाट वैशाख 19 गते 22 र 20 गते 31 जनाको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। विज्ञहरूका अनुसार लुम्बिनी प्रदेशमा कोरोनाको ग्राफले अब स्थिति नियन्त्रणभन्दा बाहिर गएको देखाइरहेको छ। वैशाख 6 देखि 20 गतेसम्मको 15 दिनमा 12,590 जनामा संक्रमण देखा परेको छ, जबकि गत वर्ष वैशाखमा 93 जनामा मात्रै कोरोना संक्रमण देखिएको थियो। सुधारको हकमा पनि अब जुन हामीले गत वर्ष जुन सञ्चालन गरेका थियौँ लगभग लगभग त्यही अवस्था नै छ र अहिले उपचार चाहिँ भइरहेको छ। अहिलेको चाहिँ पूर्वाधार हेर्ने हो भने त्यही पूर्वाधारमा चाहिँ हामीले बिरामी उपचार गर्न सकिँदैन। हामीले बेड सङ्ख्याहरू बढाउनु पर्ने अवस्था छ, एसडियु भेन्टिलेटर बढाउनु पर्ने अवस्था छ, त्यो पनि हामीले चाहिँ छलफलमा छौँ, त्यो कुरा हामी बढाइसकेका छौँ। लुम्बिनी प्रदेशमा कोरोना संक्रमित भएका मध्ये 8% मात्रै अस्पतालको सेवा लिन सकेका छन्। बाँकी 92% घरमै असुरक्षित रूपमा उपचार गराइरहेका छन्। तथ्याङ्क अनुसार 11,079 जना होम आइसोलेसन र 769 जना मात्रै कोभिड अस्पताल र आइसोलेसन सेन्टरमा उपचार गराइरहेका छन्। लुम्बिनीमा संक्रमित भएकामा मृत्युदर 1.46% छ। प्रदेशका कुनै पनि अस्पतालमा कोभिड बिरामीले उपचार पाउँदैनन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले आफूहरूले बिरामी थेक्नै नसकेको बताउनुहुन्छ। हाम्रो कोरोनाको केसहरू 81 बढेको अवस्थामा छ। यो मानौँ कि यो मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालगञ्जको स्थिति, अब नजिकै मित्र राष्ट्र भारतको स्थिति हेर्दाखेरि यो सुनामी छालमा कोरोना बढ्ने हो कि भन्ने मलाई डर लागिराखेको छ। तर अहिले चाहिँ हाम्रो स्थिति के छ भने धेरै यसो अहिले पुराना बिरामीको तुलनामा अहिलेको बिरामी सबै जस्तो सबैजनालाई अक्सिजन चाहिने अवस्था छ। अक्सिजन चाहिने अवस्थाका बिरामीहरू धेरै आउनुभएको छ र साथसाथमा आइसियु चाहिने बिरामीहरू पनि छ। र पहिले चाहिँ हाम्रो सामान्य सिम्टम ज्वरो अनि जिउ दुखेको कमजोरी भएका मान्छे पखाला लागेका त्यस्ता बिरामीहरू धेरै हुन्थे। अब त्यस्ता बिरामीहरूलाई हामीले चाहिँ छुट्टै आइसोलेसनमा राख्थ्यौँ। अहिले अक्सिजनको समस्या बढी छ, अक्सिजनको जो गरेर बिरामीलाई राख्नुपर्ने अवस्था छ। हामी आइसियुमा बढी फोकस भएका पनि हौँ र पहिलेको अवस्थामा गत फागुनमा केस खासै थिएन। एउटा दुईवटा आइसियुको लागि आउँथ्यो, सिरियस खालको केसहरू अस्पताल ल्याइन्थ्यो र कोभिड आइसियुले म्यानेजमेन्ट गर्थ्यो। त्यतिखेर जेनरल आइसोलेसनमा केसै थिएन। तर यो बढिसकेपछि हामीलाई अक्सिजन सहितको अब अर्को सपोर्टको अरू बेडहरू विस्तार गर्नुपर्ने एकदम तत्काल जरुरी रहेको छ। कोरोनाका कारण स्थिति असहज बन्दै गएको छ। लुम्बिनीमा हालसम्म 625 जनाको कोरोनाकै कारण ज्यान गुमेको छ, जसमा 414 पुरुष र 211 जना महिला छन्। सबैभन्दा बढी मृत्यु सक्रिय उमेर समूहको देखिएको छ। लुम्बिनीमा 16 देखि 59 वर्ष उमेर समूहका 340 जनाको मृत्यु भएको छ। त्यसपछि ज्येष्ठ सदस्यहरूको मृत्यु भएको देखिन्छ। 60 वर्षभन्दा माथिका 284 जनाको मृत्यु भएको प्रदेशको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमणको ग्राफले लुम्बिनी प्रदेशको स्थिति झन पछि झन असहज र भयावह बन्दै गएको देखाएको छ। तर सरकार भने उपचार सेवा प्रभावकारी बनाउने विषयमा भन्दा बढी राजनीतिक र सत्ता स्वार्थमा चिन्तित भइरहेको देखिएको छ। त्यसैले हरेक नागरिकले आफ्नो स्वास्थ्यको ख्याल गर्दै स्वास्थ्य मापदण्ड अप्नाउनुको विकल्प देखिँदैन।
बचौँ र बचाऊ भन्ने अभियानमा लाग्नु नै आम नागरिकको हित हुनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा वैशाख 29 गतेसम्म लम्बिने भएको छ। उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीका साथै सुरक्षा निकाय प्रमुखहरूसँगको छलफलले थप एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई कडाई र कोरोना महामारी नियन्त्रण गर्न मोडालिटी परिवर्तन गर्दै निषेधाज्ञा थप गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि जारी भएको पहिलो चरणको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजे सकिँदैछ। यस्तै यो समयमा उपत्यका छाड्नेलाई सहजीकरण गर्ने पराजुलीले बताउनुभयो। उहाँले वैशाख 23 गतेदेखि पसल बिहान 9 बजेसम्म मात्रै खोल्न पाइने र बेलुका पूर्ण रूपमा बन्द गरिने बताउनुभयो। काठमाडौँ उपत्यकामा काठमाडौँ ललितपुर भक्तपुरका तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागु हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गऱ्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो, यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। पराजुलुका अनुसार बैङ्क तथा वित्तीय संस्थामा केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारी र शाखामा 25% कर्मचारी राखेर सञ्चालन गर्न पाइनेछ। त्यस्तै निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराउन अनुगमनको कामलाई तीव्रता दिने निर्णय बैठकले गरेको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिकाले COVID-19 महामारी तथा अन्य विपदको समयमा विद्यालयहरू बन्द रहेको अवस्थामा विद्यार्थीहरूलाई वैकल्पिक विधिको माध्यमबाट बालबालिकाको सिकाइलाई निरन्तरता दिनको लागि शिक्षकहरूले टेलिफोन तथा अनलाइन माध्यमबाट विद्यार्थीहरूलाई अध्ययन गराउन सुरु गरेका छन्। कोभिड महामारीका कारण नेपालका विद्यालयहरू बन्द भएका छन्। परिणामस्वरूप नेपालका लाखौँ बालबालिकाको शिक्षा र भविष्य जोखिममा परेको छ। अधिकांश क्षेत्रमा लगातार फैलिरहेको महामारी संक्रमणको जोखिमका कारण शिक्षाको पहुँचमा सुधार ल्याउने कुरालाई केन्द्रबिन्दुमा राखी वैकल्पिक शिक्षा संयन्त्र स्थापना गर्न र सिकाइ निरन्तरतामा स्थानीय सरकारहरूले अग्रणी भूमिका लिन सक्ने क्षमता विकास गर्न शिक्षा मानव स्रोत समूह, नेपाल शिक्षक महासङ्घ, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ, युनिसेफ र अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको संयुक्त साझेदारीमा सिकाइ निरन्तरता अभियान चलिरहेको छ। यस अभियानमा शिक्षकहरूले टेलिफोन, अनलाइन नेटको पहुँच भएको ठाउँमा जुम प्रविधिको माध्यमबाट विद्यार्थीहरूलाई अध्ययन गराउन सुरु गरेका छन्। हामीले भर्चुअल माध्यमबाट पनि सिकाइका कामहरू गरिरहेका छौँ र चाहिँ टेलिफोन मार्फत पनि यति विद्यार्थी भाइ बहिनीले के गरेका छन् उनको अभिभावकसँग सिकाइ निरन्तरता अभियान प्रभावकारी बनाउन छत्रदेव गाउँपालिकाले शिक्षा प्रति कार्य योजना नै बनाएर शिक्षकहरूलाई परिचालन गरेको छ। 8-10 तयारी कक्षा र 11-12 अध्ययन गर्नुपर्ने अवस्था थियो। अब तिनीहरूको लागि हामीले भर्चुअल माध्यमबाट पढाउनको लागि हामी तयारी गरेका छौँ र केही भाइ बहिनीहरूलाई टेलिफोनको मार्फतबाट अनि सम्भव हुने ठाउँमा प्रायः टोलहरूबाटै शिक्षकहरू आउने हुँदा टोल टोलमा घर घरमै जाने अवस्था त छैन, सम्भव भएसम्म भाइ बहिनीहरूलाई गृह कार्य दिने आयोगलाई भनेर पठन पाठनतिर लगनशील गराउने जसबाट विद्यार्थीहरू अनैतिक क्रियाकलापहरूमा नलागुन् भन्नबाट। यस्तो कोरोना महामारीको समयमा विद्यालय बाहिर रहँदा पनि विद्यार्थीहरूलाई शिक्षक अभिभावकको निगरानीमा रहेर सिकाइलाई निरन्तरता दिन स्थानीय सरकारलाई महत्त्वपूर्ण सहयोग मिलेकाले सिकाइ निरन्तरता अभियान देशका सबै स्थानीय तहमा सञ्चालन गर्न आवश्यक देखिन्छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भुषालको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त
कोरोना सर्ने जोखिम झन बढी हुन्छ। नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोविड 19 संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ, त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोविड 19 बचौं र बचाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेशको सत्ता राजनीतिले नेताहरूमा नैतिकताको स्खलन भएको टिप्पणी। मुख्यमन्त्री नियुक्तिमा प्रदेश प्रमुखको भूमिका विवादित बन्यो। अधिकारविहीन खुला जेलबाट मुक्त भएको गण्डकी प्रदेशका पदमुक्त प्रमुख शेरचन्दको भनाई। निरङ्कुशतातर्फ लागेको सरकारले हटाएको आरोप। लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै अस्पतालमा बेड अभाव कायमै। अस्पतालको भुइँमै उपचार गर्न बाध्य। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गयो। दुर्घटनामा 70 जना भन्दा धेरै घाइते। र इन्डियन प्रिमियर लिगमा सहभागी खेलाडीलाई कोविडको संक्रमण। आइपीएल सहज स्थिति नहुँदासम्मका लागि स्थगित। अब बाँकी खबर। कोरोना भाइरस संक्रमणबाट आज एकै दिनमा 55 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिउँसो सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरणमा मृत्यु हुनेको संख्या 55 उल्लेख गरिएको छ। यो सोमबार मृत्यु हुनेको संख्या भन्दा 18 जना बढी हो। यसअघि सोमबार 37 जना र आइतबार 27 जनाको मृत्यु भएको विवरण स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको थियो। कोरोनाको संक्रमण दर वृद्धि हुन थालेपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको दर बढेसँगै जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञाको कारण पोखरा सुनसान बनेको छ। पोखराका मुख्य बजारहरूमा पैदल यात्रा गर्नेहरूको संख्या पनि अत्याधिक कम रहेको छ। पछिल्लो अवस्थामा बढेको संक्रमणका कारण पनि जनताहरू स्वयं सचेत भएर अत्यावश्यक काम बाहेक बाहिर निस्किएका छैनन्। बिना काम बाहिर निस्किएकाहरूलाई प्रहरीले सम्झाएर घर फिर्ता गरिदिएको छ। यता जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले आज बिहान 4 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म जिल्लाभरि निषेधाज्ञा जारी गरेको छ। जिल्ला कोरोना संकट व्यवस्थापन समिति डिसिसिएमसी बैठकको सिफारिस र जिल्ला सुरक्षा समितिको वैशाख 19 गतेको निर्णय अनुसार प्रशासनले जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। जिल्लामा अहिलेसम्म 2,856 जना कोरोना संक्रमित रहेकोमा सक्रिय संक्रमितको संख्या 725 जना रहेका छन्। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको सूचनामा अति आवश्यकीय सामग्री खरिदका लागि बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्मको समय सीमा तोकेको छ। यस्तै दोस्रो लहरको कोरोना संक्रमण फैलदै गएपछि 45 जिल्लामा निषेधाज्ञा जारी भइसकेको गृह मन्त्रालयले जनाएको छ। अब विदेशको खबर। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 70 जना भन्दा धेरै घाइते भएका छन्। रेल चलिरहेको बेला ओभरपास भत्किँदा रेलका डब्बाहरू तल सडकमा खसेका र व्यस्त सडकमा रेलका डब्बाहरू खस्दा मानिस र कार लगायतलाई किचेको बीबीसीले जनाएको छ। राजधानी मेक्सिको सहरमा भएको दुर्घटनामा परेकाहरूको अहिले उद्धार भइरहेको छ। ओलिभस स्टेशनको 12 लाइन भत्किएको खबरमा उल्लेख गरिएको छ। यो लाइनमा सन् 2017 भूकम्पबाट क्षति पुगेको थियो। मर्मतपछि खुलाइएको ओभरपासलाई लिएर टिक्का टिप्पणी हुँदै आएको थियो। दुर्घटना स्थलमा पुगेका मेक्सिको सहरका मेयर क्लाउडिया सेनबमले घटनाबारेमा अनुसन्धान गर्ने बताउनु भएको छ। अब खेल खबर। कोविड 19 महामारी बढेसँगै इन्डियन प्रिमियर लिग आइपीएल स्थगित भएको छ। इन्डियन क्रिकेट कन्ट्रोल बोर्ड बीबीसी आईले आइपीएल स्थगित गर्ने जानकारी दिएको हो। त्यस्तै आइपीएलको अध्यक्ष ब्रिजेश पटेलले पनि आइपीएल स्थगित भएको जानकारी दिएको ESPN क्रिक इन्फोले उल्लेख गरेको छ।
पटेलका अनुसार सबै फ्रेन्चाइज टिमको सुरक्षाका लागि यो कदम चालिएको हो। आइपिएल अन्तर्गत आजको खेल सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन बीच थियो, तर हैदराबादका केही खेलाडीलाई पनि कोभिडको संक्रमण देखिएको छ। उनीहरूले आज दिल्ली रङ्गशालामा खेल्ने सेड्युल थियो। त्यस्तै हिजो सोमबारको खेलमा सहभागी कोलकाता नाइट राइडर्सलाई का खेलाडीलाई कोभिडको संक्रमण देखिएपछि खेल स्थगित भएको थियो। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियर्सलाई कोभिडको 19 पोजिटिभ देखिएको थियो। हिजो नै चेन्नईका तीन नन प्लेइङ मेम्बरमा पनि कोभिड 19 को संक्रमण पुष्टि भएको थियो। आइपिएलको बायो बबलमा बढ्दो मात्रामा कोभिडको संक्रमण देखिएपछि आइपिएल आधा सिजनमै स्थगित गरिएको हो। राज्य खबरको अन्त्यमा आइपुग्यौं, जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनी प्रदेशको सत्ता राजनीतिले नेताहरूमा नैतिकताको स्खलन भएको टिप्पणी, मुख्यमन्त्री नियुक्तिमा प्रदेश प्रमुखको भूमिका विवादित बन्यो। अधिकारविहीन खुल्ला जेलबाट मुक्त भएको गण्डकी प्रदेशका पदमुक्त प्रमुख शेरचन्दको भनाई, निरङ्कुशतातर्फ लागेको सरकारले हटाएको आरोप। लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै अस्पतालमा बेड अभाव कायमै, अस्पतालको भुइँमै उपचार गर्न बाध्य। मेक्सिकोमा मेट्रो रेलको ओभरपास भत्किँदा 23 जनाको ज्यान गयो, दुर्घटनामा 70 जना भन्दा धेरै घाइते। र इन्डियन प्रिमियर लिगमा सहभागी खेलाडीलाई कोभिडको संक्रमण, आइपिएल सहज स्थिति नहुँदासम्मका लागि स्थगित। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।